को चतुर्दश 14औं अध्यायको क्रम जो भर्खरै मूल पाठ पारायण श्रवण गरियो। सुखदेव स्वामीले राजा परीक्षितलाई भगवानका दिव्य चरित्र उपदेश गर्दै हुनुहुन्छ र हाम्रो प्रसङ्ग रहेको छ जो भरतजी महाराज जड भरतका रूपमा संसारमा विचरण गर्नुभएको छ। सारा ब्रह्म ज्ञानलाई हासिल गर्नुभएका, हृदयमै परमात्माको दिव्य स्वरूपको अनुभव गर्ने हुनुभएका यस्ता जड भरत बाहिर देख्दाखेरि चाहिँ अति जड जस्तो देखिनुहुन्छ। उनै जड भरतका साथमा सिन्धु सोबिर देशका महाराज जो रहुगण हुनुहुन्छ उहाँको जमका भेट भएको छ। तत्त्वज्ञानको अभिलाषा राख्ने हुनुभएका महाराज रहुगण जो राजकीय वेशमा आफ्नो अभिमानका साथमा तत्त्वज्ञान प्राप्ति गर्न गइरहनु भएको छ। त्यस्तो अवस्थामा देख्नुभएका रहुगणलाई जो आफू स्वयं भारवाहक भनेर चाहिँ नियुक्त हुनुभयो, तब त राजाको अभिमानलाई नष्ट गराउने उद्देश्यले ब्राह्मणले उपदेश गर्न लाग्नु भएको छ। जडभरतजीले दिएको दिव्य ज्ञानको रहस्यलाई अनुभव गर्दै जब रहुगण आफ्नो सबै अभिमानलाई त्याग गरेर ब्राह्मणका शरणमा परेर प्रार्थना गर्न लाग्नु, गुरुदेव उपदेश गरिबक्सियोस् भनेर, तब त जडभरतजीले भवाटवीको वर्णन गरेर सुनाउनु भएको छ। भवाटवी भनेको भव संसार रूपी अटवी जङ्गल। यो संसार रूपी जङ्गलमा जब यदि कोही प्रवेश गर्दछ भने त्यो जङ्गलबाट निस्किने निकास कता हो भन्ने कुरा त्यो जङ्गलमा भ्रान्तिमा परेको जीवात्मालाई बडा गाह्रो हुन्छ पत्ता लगाउन। पूर्व पश्चिम उत्तर दक्षिणका जो दिशाहरू रहेका छन् यी दिशा अभेद हुन्छन्, तब त त्यो जङ्गलमै भौतारी रहेको जीवात्मा त्यहाँबाट पार पाउन नसकी त्यही जङ्गलबाट चाहिँ उसको अन्तिम अवस्था सिर्जना हुन्छ। यस्तो यो संसार रूपी जङ्गल छ। यसलाई चाहिँ यहाँ भवाटवी भनेको छ, काहीँ भवसागर पनि भनिन्छ। जसरी एउटा सागरमा प्रवेश गर्यो भने पौडिन जान्ने नै व्यक्ति पनि पौडिएका भरमा सागर पार गर्न असम्भव छ। त्यस्तै प्रकारले यो संसार रूपी जङ्गलमा भ्रान्तिमा परेको जीवात्मा पनि भगवानको कृपा प्राप्ति नहुन्जेलसम्म र सद्गुरुद्वारा चाहिँ त्यो जङ्गलबाट निकास कताबाट मिल्दछ, बाटो कताबाट बाहिर निस्किने बाटो प्राप्ति हुन्छ, त्यो कुरा निर्देश नपाउन्जेलसम्म जीवात्मा त्यही भ्रान्तिमा पर्दछ। यस्तो रहस्यको कथालाई उपदेश गर्दै भवाटवीमा एउटा जो व्यापारी तुल्य रहेको जो जीवात्मा रहेको थियो, विचरण गर्दथ्यो, उसका 6वटा शत्रुहरूले लखेटिरहेका थिए। त्यस्तो 6वटा शत्रुहरूले लखेट्दै गरेको एउटा व्यापारी आफ्नो अनेक प्रकारका धन दौलत ऐश्वर्य आदि जोड्ने उद्देश्य राखेर, व्यापारलाई फस्टाओस्, अझै ऐश्वर्य आदि मिलोस् भन्ने उद्देश्य राखेर त्यो संसार रूपी जङ्गलमा दगुरिरहेको थियो। ती 6वटा शत्रुहरूले वरिपरिबाट आक्रमण गर्दथे। डाकुहरूले उसँग भएको धन दौलत ऐश्वर्य लुट्न चाहन्थे, तर पनि ऊ भाग्दै भाग्दै जङ्गलमा प्रवेश गरेको थियो। त्यस जङ्गलमा अनेक प्रकारका दुःख पीडा विपत्तिहरू आइलागे। ऊ त्यसबाट अगाडि पार लाग्न चाहन्थ्यो, कति प्रयत्न गरे पनि जङ्गल पार लगाउन सकेको थिएन। जब एउटा डरलाग्दो गुफामा प्रवेश गर्यो, त्यस्तो अवस्थामा मत्त हात्तीको डरदेखि त्रसित भएर जब रुखमा चढेको छ, रुखमा चढेको अवस्थामा पनि त्यो व्यापारीका अगाडि अनेक विपत्तिहरू आएका छन्। उसले चाहिँ माथि गएर बस्नका लागि जब प्रयत्न गर्दछ, ती मौरीका गोलोहरू चाहिँ माथि बसेका छन्, तिनीहरूले चाहिँ माथि चढ्न दिँदैनन्। तल ओर्लिएर फेरि अन्यत्र पलायित हौँ, भागौँ भन्ने प्रयत्न गर्दछ। रुखका फेदमै डरलाग्दो सिंह बसेको छ, ओर्लिने अवस्था पनि छैन। जुन रुखको हाँगामा आश्रय लिएर बसेको थियो त्यहाँ पनि डरलाग्दो सर्प आइपुग्दछ, त्यहाँ पनि उसले आफ्नो प्राणको रक्षा गर्ने अवस्था छैन। त्यो हाँगाबाट पनि झुन्डिरहेको एउटा जो लहरो समातेर ऊ बसेको छ, त्यो लहरोलाई पनि 2टा मुसा आएर माथिबाट कुटुक कुटुक काटिरहेका छन्। कति बेला लहरो छिन्छ त्यो पनि उसको बसमा रहेको छैन। अब त तल खसौँ न त, तल ओर्लिउँ न त भन्दाखेरि डरलाग्दो खाडल रहेको छ। त्यो खाडलमा एउटा गरिरहेको गोही माथि मुख फर्काएर कति बेला माथिबाट झर्ला र खाउँला भनेर बसिरहेको छ, तल झर्ने अवस्था पनि छैन। यस्तो अवस्थामा पुगेको व्यापारी छ महाराज भनेर जब जडभरतजीले रहुगणलाई उपदेश गर्नुभयो, तब त प्रभु बताइबक्सियोस् यस्तो यो भयावह अवस्थामा फसेको व्यापारीको हाल के भयो होला त, कस्ता प्रकारले उसले पार पायो त, को थियो यो व्यापारी भनेर रहुगणले सोध्नु भएको छ। यही प्रश्न सुखदेव स्वामीका साथमा आज राजा परीक्षितले पनि सोध्दै भन्नुहुन्छ, गुरुदेव कृपा गरिबक्सियोस् त्यस्तो भयावह अवस्थामा पुगेको जो व्यापारी जङ्गलमा भ्रान्तिमा परेको छ, त्यस्तो व्यापारीको दृष्टान्त दिएर हजुरले के बताउन खोजिबक्सेको हो, कस्तो रहस्य हजुर उपदेश गर्न खोजिबक्सन्छ प्रभु, कृपा गरिबक्सियोस् भन्नुभएको छ। यसै प्रसङ्गमा सहोवाच अगाडि गएर भन्नुहुन्छ, महाराज यो देहरूपी अभिमानी जो जीव रहेको छ, सात्विक राजसी तामसी अनेक प्रकारका गुणहरू यो देहाभिमानी जीवभित्र रहेका छन्।
उसले चाहिँ गुणका अभेदले कसैले शुभ कर्म गरेका छन्, कसैले अशुभ कर्म गरेका छन्, संसारका यी सात्विक राजसी तामसी गुणका वशमा परेका जीवात्माहरूले कसैले पाप गरेका छन्, कसैले पुण्य गरेका छन्, अनेक खालका कर्ममा जीवात्मा प्रवृत्त भएका छन्। र त्यस्तो प्रवृत्त भएका जीवात्माहरू संसारमा सबै आफूलाई स्वाभिमानी भनेर आफू चाहिँ एकदम गौरवान्वित भएर मैले गरेको नै सर्वश्रेष्ठ हो भनेर अभिमानका साथमा घमण्डका साथमा संसारमा विचरण गर्दछन्। त्यस्ता विचरण गर्नेवाला जीवात्मा नै ती व्यापारी हुन् भनेर भन्नुभयो। भने स्वयं महाराज जो रहुगणलाई आज जडभरले उपदेश गर्दै हुनुहुन्छ, महाराज रहुगण त्यो व्यापारी जो विपत्तिमा परेको छ, अन्तिम अवस्थामा कुनै आश्रय रहित भएको छ। अब रुखका फेदबाट ओर्लिँदा सिंहले खाने, रुखका माथि चढ्दा माउरीले डस्ने, रुखका हाँगामा बसिरहँदा सर्पले डस्ने, लहरामा समाति राखौँ भन्दा मुसाले लहरै छिनाइदिने स्थिति, अब त तल खसौँ न त भन्दाखेरि चाहिँ अजिङ्गरका मुखमा परिने यस्तो यता न उताको बनेको व्यापारी चाहिँ तपाईँ हो भनेर जब जडभरतजीले रहुगण महाराजलाई भन्नुभयो, तब त त्यसैको रहस्यको उद्घाटन गर्नुहुन्छ। ती 6वटा शत्रुहरू भनेका के हुन् त भन्दाखेरि व्यक्तिका शरीरमा जो मन रहेको छ अति नै चञ्चल मन, अनि 5 प्रकारका जो इन्द्रिय रहेका छन्, अनेक वासनाहरूलाई चाहने इन्द्रिय, ती 5वटा इन्द्रियले युक्त भएको जो मन छ यो नै त्यो व्यापारीको, त्यो व्यापारी रूपी त्यो जीवात्माको शत्रु हुन्, 6वटा शत्रु हुन्। ती 6वटा शत्रुहरूले सधैँभरि आक्रमण गरिरहेका छन्। आँखाले कति राम्रो वस्तु देख्यो, ओहो त्यो कुरा प्राप्त गर्न पाए हुन्थ्यो नि भन्दछ, त्यताको लालसा बढिहाल्छ। जिब्राले कुनै राम्रो स्वाद प्राप्ति गरो, ओहो यो चाहिँ खाइरहन पाए हुन्थ्यो नि, यो प्रति सधैँभरि यसको चाहिँ लगाव लगाउन पाए हुन्थ्यो नि भन्छ, त्यो आसक्ति रूपी शत्रु त्यहाँ जागृत भइहाल्यो। यस्तै प्रकारले केही कुरा सुन्यो भने आफूले पनि त्यो तुरुन्तै आर्जन गर्न पाए हुन्थ्यो नि भन्ने कुरा अनुभव भयो, त्यहाँ शत्रु लागिहाल्यो। भने यस्ता प्रकारले जो 5 प्रकारका इन्द्रियहरूका प्रवृत्ति छन्, आसक्ति छन्, अनि त्यसमा मन जोडिएको छ, यो मनले सहित भएका 5 इन्द्रियहरू छन्, यी 6वटा त्यो व्यापारीका शत्रु हुन्। यसले हरपल लखेटिरहेका छन्। ती 6वटा शत्रुले लखेट दिनाले व्यक्ति ती शत्रुहरूको बाट बच्नका लागि यताउता दगुरे जसो गर्छ। तर अनेक प्रकारका आसक्तिमा फसेको त्यो व्यापारी त्यो भवाटवी रूपी जङ्गलमा प्रवेश गर्दछ। यिनै आसक्तिका समुद्रमा डुबेर त्यो संसार रूपी जङ्गलमा त्यो व्यापारी, त्यो जीवात्मा भौँतारिरहेको छ। यस्ता प्रकारले भौँतारिरहेको जीवात्मा लागि अब त बाहिर निस्किने कुनै उपाय नै छैन। संसारमा परि नै सको, जन्म भइसक्यो, अनेक प्रकारका आसक्ति उसका अगाडि छन्, चञ्चल मन छ, मनले जे कुरा पनि चाहन्छ। इन्द्रियका वशमा परेको मन, जसलाई चाहिँ बुद्धिरूपी लगाम लगाइएको छैन, बुद्धिरूपी छडी हानेको छैन, त्यसले चाहिँ जे कुरा पनि चाहन्छ। जे चाहन्छ अब त मनले मागेको कुरा त पुरा गर्नु पर्यो नि भनौँ, अनि त्यो पुरा गर्नतिर लाग्दाखेरि व्यक्ति संसार रूपी जङ्गलमा भ्रान्ति बनेको छ। यो संसारबाट पार पाउने उपाय के हो त? त्यो जङ्गलको निकास कतापट्टि छ? त्यसबाट बाहिर निस्किने बाटो के हो भन्ने कुरा त्यो व्यापारीले, त्यो जीवात्माले प्राप्तै गर्न सक्दैन, पत्तै लगाउन सक्दैन, अनि यता र उता विचरण गर्दछ। अनेक प्रकारका इन्द्रिय आसक्तिहरू, केही कुरा देखियो भने, केही स्पर्श गरियो भने, केही वासना लियो भने, कुनै स्वाद लियो भने, यस्तो गर्छु भन्ने सङ्कल्प गरियो भने, कुनै निश्चय कर्महरू गरियो भने, ती सबै प्रतिका कर्मप्रति चाहिँ त्यो मन आसक्ति बन्दछ र अनि ती कुरालाई पूर्ति गराउनका लागि चाहिँ अनेक प्रयत्न गर्छ। त्यो चाहे शुभ होस् चाहे अशुभ होस्, शुभ भए पनि उसले गरिरहेको हुन्छ, अशुभ भए पनि गरिरहेको हुन्छ। त्यही संसार जङ्गलमा, यो भवसागरमा रणभुल्नमा परेको जीवात्माले अनेक प्रकारका वासनामा फस्दा बस्दै अनि मेरा पत्नी, मेरा पति, मेरा पुत्र, मेरा परिवार, मेरो धन, मेरा यी सारा वस्तुहरू, मेरो व्यापार वाणिज्य, मेरो सारा ऐश्वर्य, मैले जोडेका यी सबै कुरा भनेर मेरो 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 भनेर त्यही मेरोको संरक्षणमा उसले आफूलाई चाहिँ डुबाएको हुन्छ। त्यसबाट माथि उठ्ने के हो त? त्योभन्दा परतिरको विषय के हो? ईश्वर को जो विषय के हो त? त्यो कुराको कदापि अनुभवै गर्न सक्दैन। अनि बाटो बिराएको त्यो जो जीवात्मा रहेको छ, अब अनेक प्रकारका अविद्याका वशमा परेर, अनेक कामनामा परेर, कलुषित कर्महरूका वशमा परेर चित्तलाई भ्रान्ति गराएर अनि संसारमा फस्दछ र मृग तृष्णा जसरी कहिल्यै पुरा नहुने खालका ती विषयहरूलाई चाहिँ उसले पुरा गराउन हरपल लाग्दछ। त्यस्तो अवस्थामा फसेको त्यो जीवात्मा रहेको छ, जो संसार रूपी जङ्गलमा भ्रमित बनेको छ, घुमिरहेको छ। महाराज त्यस्तो अवस्थाको आज तपाईँ हो। यहाँ जडभरतजीले रहुगणलाई उपदेश गर्दै हुनुहुन्छ। त्यसै अवस्थामा फसेको जीवात्माले अनि
सही र गलत छुट्याउन नसक्ने अवस्थामा जब संसारमा कर्म गर्न लाग्दछ अनि कसैले केही कुरा बताइदियो भने हो त्यही पो सही हो कि भनौँ, फेरि अर्काले अर्को कुरो बताउँछ त्यही पो सही हो कि भनौँ, आफ्ना आँखामा पट्टी लागेको छ, आफूले चाहिँ के हो सत्य कुरा त्यो पत्ता लगाउन सकेको छैन, अनि सबै अर्काले बताएका विषयका भरमा यही होला भनेर आफ्नो इन्द्रियका वशमा परेको जीवात्मा त्यतैतिर कर्म गर्न मस्त रहन्छ। पूर्व जन्मदेखि जो सञ्चित कर्महरू रहेका छन्, यहाँ त्यसले नभोगी सुखै छैन। जो 3 प्रकारका कर्म शास्त्रले बताएका छन्, एउटा प्रारब्ध छ, जो पूर्व जन्ममा चाहिँ सञ्चित भएर बसेको थियो, यो जन्ममा प्रारब्ध भयो। अब यो जन्ममा जो गरिँदैछ त्यो कर्म पनि सञ्चित भएर बसिरहन्छ, पाप गरे पनि सञ्चित हुन्छ, पुण्य गरे पनि सञ्चित हुन्छ। जो सञ्चित भएर बस्छ, सञ्चय भएको कुरा नभोगी त सुखै छैन। ब्याङ्कमा पैसा किन राखिन्छ भन्दा आपत्ति विपत्ति पर्दा उपयोग गरौँला भनेर राखिन्छ नि। सञ्चय किन गर्यो भन्दा पछि विपत्तिमा आपत्तिमा काम लाग्ला। त्यस्तै जसरी धन सञ्चय गरेको धन आफूले पछि उपभोग गर्छु भनेर राखिएको हुन्छ, त्यस्तै प्रकारले आफूले गरेका कर्महरू पनि पछिका लागि सञ्चित भएर बसेका हुन्छन्। भने बरु धन आफूले उपभोग गर्न नपाइकन आफ्नो राम सत्य होला, अर्काले उपभोग गरिदिएला, तर कर्म चाहिँ आफूले गरेका आफूले उपभोग नगरी कदापि सकिनेवाला छैन। नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, यस्तो बताइएको छ। भने त्यस्तो प्रकारले भ्रान्तिमा परेको त्यो जीवात्मा जो रहेको छ, संसार सागरमा डुबुल्की मारिरहेको, संसार रूपी जङ्गलमा न यता न उता अवस्थामा पुगेको त्यस्तो जीवात्माले जो पूर्व जन्मका सञ्चित कर्महरू आज यो जन्ममा प्रारब्धका रूपमा उपस्थित भएका छन्, त्यसलाई भोग गरिरहेको छ। त्यो भोग गर्ने सन्दर्भमा कति दुःख आउँछन्, कति विपत्ति आउँछन्, कति कष्टहरू आउँछन्, ती सबैलाई उसले चाहिँ मेरो फलै यस्तो रहेछ भनेर उसले अगाडि बढिरहेको छ। ती सबै कर्मलाई निर्वाह गर्दै जाँदा पनि कति पापहरू भइरहेका हुन्छन्, कति अमङ्गलहरू भइरहेका हुन्छन्। त्यसबाट पार पाउने के होला, ती पापहरूबाट मुक्तिको लागि गर्नुपर्ने कर्म के होला, त्यतातिर त्यो संसार मोह जालमा फसेको जीवात्माले कहिल्यै सोच्दैन। अब जाँदै गर्दाखेरि जो डरलाग्दो गुफामा पुग्दछ त्यो त कालको गुफा हो, जहाँ चाहिँ एउटा वृक्ष रहेको छ, यो जीवन रूपी वृक्ष। जुन जीवन रूपी वृक्षमा ऊ आएको छ, मानव चोला धारण गरेको छ, अनन्त जन्महरू मध्येमा मानव चोला उसले धारण गरेको छ। त्यसमा गएर एउटा हाँगामा एउटा लहरो समातेर झुन्डिएको छ। त्यो लहरो भनेको के त भन्दा आफ्नो पुरा आयु लहरो समातेर झुन्डिएको छ। त्यो लहरो के हो भन्दा आफ्नो पुरा आयु, जन्मिँदाखेरि यदि 100 वर्षको आयु लिएर जन्मेको थियो भने त्यो लहरो भनेको आफ्नो जीवन आयु त्यो चाहिँ 100 वर्ष छ। यदि 90 वर्षको आयु थियो भने त्यो लहरो भनेको 90 वर्षको आफ्नो आयु। त्यो आयु रूपी एउटा चाहिँ लहरो समातेर जीवन रूपी वृक्षमा अडेको यो मानव छ। यस्तो अवस्थामा चाहिँ जो छाउडा शत्रुहरूले आक्रमण गरेका छन्, उसले त्यसलाई पनि परास्त गर्न सकेको छैन, जो इन्द्रिय रूपी आसक्ति छन्। अनि माथिपट्टि चाहिँ गुनगुन गरेर बसिरहेका ती माउरीहरू के हुन् त भन्दा ती चाहिँ सत्कर्म गर्ने सद्ज्ञानीहरू, ब्रह्मज्ञानीहरू, सत्पात्रहरू, गुरुहरू, जसले चाहिँ गुनगुन गर्दैछन् भनेको वेदादि शास्त्रहरू, मन्त्रहरू, तन्त्रहरू उच्चारण गर्दैछन्। त्यहाँबाट चाहिँ बेला ती थोपाहरू झर्दछन्। त्यो भनेका महका थोपा, मह भनेको पवित्रता, शास्त्रको रस, शास्त्रको सत्य कुरा, शास्त्रले बताउन खोजेको चुरो कुरो के हो त, त्यस्ता विद्वानहरूका मुखद्वारा झरिरहेको हुन्छ। तर त्यसले त्यो पनि उसले प्राप्त गर्न सक्दैन, किनभने ऊ चाहिँ त्यो सर्पले डस्न लागेको छ। सर्प भनेको संसारको मोह वासना अनि विभिन्न वासनाले भरिपूर्ण भएको मन, त्यसले चाहिँ उसलाई आक्रान्त गरेको छ। तलपट्टिको खाडल भनेको मृत्युलोक, जसमा चाहिँ अजिङ्गर गरेर बसिरहेको छ भनेको यमराजले कहिले यसको आयु सकिन्छ र अनि यसलाई चाहिँ टपक्क टिपौँ, आफूले निलौँ भनेर कालले मुख बाएर बसिरहेको छ। अब कालका बसमा सबै छन्, कालस्य बसगा सर्वे न काल कस्यचित बस। त्यस्तो काल चक्रमा स्वयं फँसेको जो जीवात्मा छ, लहरो समातेर आयु रूपी लहरोमा अल्झिएको थियो, त्यो लहरोलाई पनि 2टा मुसा आएर कोट खाँदैछन्। त्यो 2टा मुसा भनेका चाहिँ दिन र रात, एउटा दिन रूपी मुसो, एउटा रात रूपी मुसो। अब त दिनले आएर अलिकति समय घटाइदिन्छ, रातले आएर अलिकति आयु घटाइन्छ, फेरि अर्को दिन आउँछ अलिकति आयु घट्छ, दोस्रो दिन आउँछ फेरि अलिकति आयु घट्छ। दिन र रातले त्यो लहरोलाई काट्दैछन् भनेको चाहिँ आफ्नो आयु हरेक क्षण हरेक पल घटिरहेको छ। जन्मिँदाखेरि 100 वर्षको आयु लिएर जन्मेको थियो भने 1 वर्ष पुऱ्याउँदा हो मेरो छोरो मेरो छोरी बढेर 1 वर्षको भयो भनौँ, उता 100मा घटेर 79 भएको पत्तै छैन। 10 वर्षको हुँदा हो 10 वर्षको भइसक्यो भनौँ, 100मा घटेर 90 भएको थाहै छैन। भने यस्ता प्रकारले त्यो पुरा आयुको लहरो जो थियो दिन र रातले घटाइरहेका छन्। जन्मिँदा पुरा थियो, तर जति बढ्दै गयो उति उता आयु चाहिँ घट्दै गयो।
भने यस्तो अवस्थामा पुगेको जो जीवात्मा छ, कति बेला आयु रूपी लहरो छिनिसक्दछ, दिन र रातले छिनाउँछन्, त्यसको पनि उसका लागि चाहिँ कुनै ग्यारेन्टी छैन। जुन बेला पनि त्यो मुसाहरूले त्यो लहरलाई समाप्ति गरिदिन सक्छन्, आयु जुन बेला पनि क्षीण हुन सक्छ, जति बेला पनि कालका चक्रमा जीवात्मा पर्न सक्दछ। यो सबै हुँदाहुँदै पनि अनि संसारका वासनामा अनेक प्रकारका रोगले भरिपूर्ण भएको छ, रोगको शिकार बन्नु परेको छ, मोहको शिकार बन्नु भएको छ, इन्द्रिय आसक्तिको शिकार बन्नु परेको छ, अनेक प्रकारका पत्नी पुत्र आदिका मोहमा पर्नु परेको छ, मैथुनादि धर्ममा रम्नु परेको छ। यी सारा विषय वासनामा फँसेको जीवात्माले ती साधुहरू साधु वर्जितो नैवा वर्तते अद्यापि भनिएको छ। सत्सङ्गत रूपी जो एउटा पवित्रता छ, त्यसदेखि चाहिँ सधैँभरि ऊ वर्जित हुन चाहन्छ, वर्जित भएर रहन्छ। सत्सङ्गत रूपी समुद्रमा ऊ डुबुल्की मार्नै चाहन्न, ती पवित्र ज्ञानहरूलाई उसले आर्जन गर्नै चाहन्न। शास्त्रका रहस्य के हुन्, कर्म के हो, सात्विकता के हो, सात्विक विषयद्वारा आफूलाई कसरी पवित्र तुल्याउने, कसरी भगवत स्वरूपको ज्ञान गर्ने, यो मानव जीवनको उद्देश्य के हो, रहस्य के हो, यतातिर ऊ कहिल्यै जानै चाहन्न। त यदिदं योगानुशासनं न वा एतवरुन्ध्यते न्यस्तस्तदण्डा मुनयः उपशमशीला उपरतात्मनः समवगच्छन्ते। यस्ता प्रकारले परमात्मा तत्त्वको जो स्वरूप हो त्यसको अनुभवै गर्न नसकिकन संसारमा चाहिँ मनै सर्वश्रेष्ठ हो भनेर अभिमानमा फस्दा फस्दै ऊ चाहिँ संसारका मोह जालमा परेको हुन्छ र त्यो निवृत्ति मार्ग के हो त्यसको अनुभव गर्न नपाइकन, साधु सन्त महात्मा गुरुजनहरूले दिएको उपदेश के हो, शास्त्रको रहस्य के हो, त्यो अनुभव नै गर्न नपाइकन आखिरीमा उसको त्यो आयु रूपी लहरो दिन र रात रूपी मुसाले काटेर समाप्ति गरिदिन्छन् र अनि त्यो अजिङ्गरका मुखमा, त्यो गैका ग्राहका मुखमा, कालका मुखमा पर्दछ। आखिरी उसको राम नाम सत्य हुन्छ। अब त सारा मोहमा परेको भवाटबीमा रणभुल्लमा परेको जीवात्माले जीवनभर सत्कर्म नगरेपछि त गति के हुने भयो भन्दा आखिरी उही नरक जानु पर्यो अनि नरकका अनेक अनेक पीडा यातना भोग्नु पर्यो। तसर्थ महाराज त्यस्तो मोह वासनामा नफस्नुहोस्, त्यस्तो भवाटबीमा रणभुल्लमा नपर्नुहोस्। यो भवसागरबाट पार पाउने उपाय के हो त्यसलाई अनुसन्धान गर्नुहोस्। त्यसका लागि सबैभन्दा सुरुमा त आफ्नो अभिमानलाई, अहङ्कारलाई नष्ट गराउनु नै सबभन्दा पहिलो कर्तव्य हो। यदम भागवत सभाजित वादात गुणकर्मणो राजस्य भरतस्यानुचरितम। यस्तो पवित्र भारतको चरित्र यदि कसैले अनुसरण गर्दछ, ध्यान गर्दछ, श्रवण गर्दछ, यसलाई जान्ने चेष्टा गर्दछ भने त्यसले जीवन पवित्रता प्राप्ति गर्दछ। अन्तिममा प्रार्थना गर्नुहुन्छ, यज्ञाय धर्मपतये विधिनै पुणाय योगाय साङ्ख्य शिरसे प्रकृतेश्वराय नारायणाय हरये नम इत्युदारम हास्यन्मेघत्वमपि य समुदाजहार। त्यस्ता भगवानको नाम मात्रै स्मरण गर्दा पनि जीवन धन्य हुन्छ। त्यस्ता परमात्मा सर्वान्तर्यामी हरिलाई बार बार नमस्कार गर्दछु भनेर यो भवाटबीको वर्णन गर्दै यसको दृष्टान्त, यसको रहस्यको पनि उद्घाटन गरेर आज सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनु भयो। भक्तवृन्द यही रहस्य जडभरतजी महाराजले रघुगणलाई उपदेश गर्नुभयो र हामीले पनि श्रवण गऱ्यौँ। हामी सबैमा त्यो अहङ्कार अभिमान समाप्ति भएर जाओस्, भगवानप्रति प्रेम श्रद्धा जागृत होस्, सात्विक गुणको अभिवृद्धि होस्, यो प्रार्थना गर्दै आजको कथालाई म विराम गर्दछु। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यदक्षरपदभ्रष्टं मात्राहीनं तु यद्भवेत् तत्सर्वं क्षमतां देव प्रसीद पुरुषोत्तम। हरि ओं तत्सत्।